र अब अगाडि हामीसँग कीनोट स्पिकरको रूपमा अनिल केसरी शाह हुनुहुन्छ, सोशल इन्फ्लुएन्सर, ब्याङ्कर, अभियसली लिडर र फर्मर सिइओ नोबेल ब्याङ्क, मेगा ब्याङ्क एज वेल, र नेपाल, अमेरिका, इन्डियामा एजुकेसन उहाँले ग्राफ्स गर्नु भएको एकजना व्यक्तित्व। म अगाडि उहाँलाई उपस्थितिको लागि अनुरोध गर्दछु र उहाँको कुरा गर्दाखेरि एउटा एक्जिक्युटिभ एजुकेसन लिडरसिप फर 21st सेन्चुरी जेएफ केनेडी हार्वर्ड युनिभर्सिटीबाट गर्नुभएको छ। हामी सबैले धेरै कुरा उहाँको बारेमा त्यति बुझ्नु पर्दैन। एकदमै पोजिटिभ थिङ्करको रूपमा, सोसियल इन्फ्लुएन्सरको रूपमा हामी चिन्छौँ र इन्टरनेसनल एजुकेसनसँग रिलेटेड केही कुराहरू पर्सनल नोटमा पनि उहाँसँग आज कनेक्ट छ, त्यो कुरा पनि रिभिल गरिदिनु भने म आग्रह गर्दछु। स्टेज इज योर्स सर। Thank you very much. Honorable members of parliament, former ministers, dignitaries, everybody who is here. First of all, I'd like to thank you for giving me this opportunity. Bounce by that sound. I'd like to thank you for giving me this opportunity to say a few words in the Educlave. सर्वप्रथम त एडुक्लेभ भनेर मैले सुन्दाखेरि नै मलाई धेरै खुसी लाग्यो, किनभने अहिले जल्दो बल्दो एउटा इस्यु यो एनओसीको पनि भइरहेको छ, विदेशमा पढाउने नपढाउने पनि भइरहेको छ। त्यही भएर मेरो सुरुवात मनिषजीको अन्तबाट, उहाँले बिर्सिनु भयो, हामी दुईजनै जनकपुरबाट, तर मैले चाहिँ बिर्सिया छैन, ठिकै छ, इट्स ओके। नेपालमा मलाई सबभन्दा राम्रो लाग्ने कुराहरू, शाह भनेको पनि जनकपुरबाट हुनसक्छ भने झा भनेको पनि सगरमाथाको नाम्चेबाट हुनुपर्छ सक्छ। द्याट इज वान अफ द बेस्ट पार्ट्स अफ आवर नेपाल। So I want to start off from where he ended. हामीले as a country, we need to think, यो education भनेको खर्च हो कि एउटा इन्भेस्टमेन्ट हो, लगानी हो भनेर। परिवारको बाट सुरु गरौँ न, देशको कुनै कुरा गर्ने। परिवारबाट कुनै नेपाली, अनस्किल्ड नेपाली, दोहा, कटरमा, रियाद, साउदीमा, मलेसियाको कोलालम्पुरमा या कहीँ गएर काम गरेर उसको ऋण सिन तिरिसकेपछि पहिलो उसको आम्दानी घर जाँदाखेरि उसले उसको स्पाउसलाई फोन गरेर के भन्छ? अक्ली सकारात्मक रूपमै भनेदेखि दुईटै बच्चा, नत्र भनेदेखि कमसेकम छोरालाई चाहिँ अङ्ग्रेजी बोर्डिङ स्कुलमा हालिहाल है भनेर भन्छ। र त्यो गर्नलाई गाउँ ठाउँमा छैन भनेदेखि उहाँको श्रीमती या उहाँको को हुन्छ यहाँ नेपालमा, ऊ एउटा डेडामा बसेर पनि सहरमा, किनभने बच्चालाई चाहिँ अङ्ग्रेजी बोर्डिङमा पढाउनुपर्छ है भनेर भन्छ। घरमा छाना हाल्नुभन्दा अगाडि उसको विचार के हुन्छ, मेरो छोराछोरी चाहिँ अङ्ग्रेजी बोर्डिङमा जाओस् है, किनभने उसले उसको भविष्य, छोराछोरीको भविष्य मेरो जस्तो नहोस् भनेर सर्वप्रथम उसले के बुझेको छ भनेदेखि मैले लगानी गर्नुपर्छ। लगानी, खर्च होइन, यो मेरो लगानी हो, मेरो परिवारको भविष्यमा लगानी हो। अनस्किल्ड नेपाली भन्छौँ हामीले, नपढेको नेपाली जो पसिना बगाउनु खाडी क्षेत्र र होइन फार इस्टमा गएर चाहिँ उसले त बुझेको छ कि मेरो शिक्षा भनेको लगानी हो भनेदेखि हाम्रो यस्तो स्किल्ड लिडर अनिल शाह जस्तोले चाहिँ हामीले शिक्षा भनेको चाहिँ खर्च भनेर किन भन्छौँ त? दिस इज अ बिग क्वेसन फर मी टु आन्सर। Why do we, the learned people who have education from God knows where all, feel that no, education is a cost for the country? यति अरब रुपियाँ, यति खरब रुपियाँ बाहिर गयो हामीले चाहिँ भनेर भन्छौँ। कहिले पनि विचार गर्दैनौँ कि कति अरब र खरब रुपियाँ चाहिँ हुन्डीबाट चाहिँ होइन कहाँ कहाँ पुगिरहेछ भनेर चाहिँ विचार गर्दैनौँ। तर हाम्रो नेपालको छोराछोरीले पढ्दाखेरि त्यो चाहिँ धेरै खर्च भयो जस्तै लाग्छ। I myself want to share my story today. Because I do not know what is good for the greater good, but I know what has been good for my family. Many decades ago, in 1890, a Nepali was born in Bhaktapur. उहाँलाई चाहिँ पढ्नु धेरै इच्छा थियो, उहाँको परिवारलाई पनि उहाँलाई पढाउनु धेरै इच्छा थियो। उहाँले चाहिँ त्यहाँ त्यो बेलाको महाराजसँग एकदम बिन्ती गरेर लाउ दरबार स्कुलमा पढाउ छोराहरूलाई भनेर दरबार स्कुलमा पढिसकेपछि अझ पढ्छु भन्दाखेरि त्यो बेलाको महाराजले होइन, अब कलेज सलेज भनेको त हामी राणा ठकुरीको हो, तपाईँ चाहिँ गएर व्यवसाय गर्नुहोस् भनेपछि उसलाई त्यो पचेन। नपचेपछि ऊ भागेर गएर कलकत्ताबाट एउटा जहाजमा चढेर अलिकति पैसा जुन उसको परिवारमा थियो त्यो लिएर ऊ जापानमा गयो। जापानमा टोकियो इन्स्टिट्युट अफ टेक्नोलोजीमा उहाँले इन्जिनियरिङ गर्नुभयो। ब्याचलर्स इन्जिनियरिङ गरिसकेपछि पनि पुगेन उहाँको त्यो चाहना पढ्नलाई। अर्को जहाज चढेर उहाँ अमेरिका जानुभयो। अमेरिका गएर चाहिँ मिशिगन स्टेट युनिभर्सिटीमा उहाँले इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभयो र त्यो गर्दा गर्दै उहाँले एउटा गजबको चिज सिक्नुभयो। ओहो, यहाँ त यो पानीबाट पनि बिजुली निकाल्नु सकिने रहेछ त। मेरो नेपालको डाँडा काँडा पनि अन्धकार छ, हाम्रो पनि ठुलो ठुलो खोला छ,
मैले यो शिक्षा लिएर गएर नेपालमा हाम्रो पानीबाट पनि डाँडा काँडामा राति उज्यालो बनाउन सके कति राम्रो होला भनेर त्यो शिक्षा लिइसक्नु भएपछि आफ्टर हिज डिड हिज मास्टर्स इन इलेक्ट्रिकल इन्जिनियरिङ इन 1920 he returned to नेपाल. नेपाल फर्किनु भएपछि त्यहाँ त्यो बेलाको राणा महाराजको कानमा चाहिँ कोही एउटा भागेर गएर पढेर आएको छ, समाजलाई दिमाग भुटिदिन्छ है, एनओसी दिँदाखेरि खर्च बढी हुन्छ भने जस्तै समाज भुटिदिन्छ है भनेर चाहिँ उहाँलाई ल बोला त्यसलाई भनेर महाराजले बोलाएपछि उहाँ चाहिँ दङ्ग परेर अब महाराजले मलाई एउटा मौका दिन्छ पानीबाट म बत्ती बनाउँछु भनेर जाँदाखेरि खुब ठुलो भन्ठानेछ छैन, पढेर आएछ पढेर आइस, गाई खाने देशमा गएर 7 समुद्र काटेर जात सात सब बेजत गरेर आएर अझ पढेर आए भन्छस्, ल मैले तेरो जात निकाल्दिएँ. Shocked. What does that mean? बाहिर जाँदाखेरि समाजको त कुरा छोड्दिनुहोस्, उहाँको परिवारले पनि उहाँसँग कुरा गर्नु रोकियो. उहाँले चाहिँ होइन पानी सानी पनि नचल्ने भयो, खाना नचल्ने भयो भने म मेरो परिवार यहाँ राख्दिनँ भनेर उहाँ यहाँ छोडेर भारत जानुभयो. भारतको कर्सियङमा गएर बस्दाखेरि भारतको सरकारले कोही आएछ है त्यति पढेर भनेर उहाँलाई ट्याप गरिकन बना न यहाँ हाम्रो दार्जिलिङमा पनि बत्ती सत्ती बनाइदिए भनेर उहाँले 2-3 वटा हाइड्रो बनाउनु भयो इन्डियामा. किनभने यहाँ चाहिँ त अब त्यो शिक्षा भनेको त भागेर गएको, जातसात निकालिदिने, यसको एनओसी खर्च गरे जस्तै कुरा हो. त्यही बीचमा चाहिँ महाराज बेलायत पुग्नु भयो. बेलायत पुगेर फर्किएपछि सबैले कस्तो रहेछ त हजुर लन्डन बेलायत गजब भगवान स्वर्ग जस्तै रहेछ, त्यहाँ त राति पनि झलझल घाम जस्तो बत्ती बल्दो रहेछ भन्दाखेरि एकजनाले एउटा आएको थियो हामी पनि यहाँ पनि गर्छु भनेर कहाँ छ त्यो, हामीले जात निकालिदिएर त्यो इन्डिया गएको छ क्यारे, यसले बोला त्यसलाई. अब पहिलोचोटि जागिर पाउँछ भन्दाखेरि देश निकाला भयो, अब चाहिँ मार्छ नि भनेर परिवारलाई त्यहीँ छोडेर त्यो उहाँ फर्किनु भएछ. महाराज के भन्छ यहाँ यिनीहरूले, हाम्रो खोलाको पानीबाट तिमीले राति झलझल घाम उद्याउनु सक्छ अरे, हो त्यही सिकेर आएको चाहिँ सरकार गर्न सक्छस् त. खै इन्डियामा 2-3 वटा बनाइसके, यहाँ पनि खोलाको पानी त्यही हो, सकिन्छ होला. ल गुरुजी, बडा गुरुजी चाँदीको थालमा सुनको कचौरामा गौत काउ पिपी फर दोज पिपल हु डोन्ट नो लिएर दुबो लिएर उहाँको अगाडि गएर 3 चोटि त्यो गौत उसको टाउकोमा उहाँको टाउकोमा हान्थ्यो. महाराजले ल तेरो जात फर्क्यो, बाहिर फुल अबिर लाभा सब गरेर उहाँ चाहिँ गजबसँग वेन्ट. ल बना तैँले बिजुली, हाम्रो चाहिँ अब जुट मिल बनाउन लाग्छौँ विराटनगरमा, त्यसमा बिजुली चाहिन्छ भनेर भनेको छ, बना एउटा बिजुली भनेर. He started making hydro projects in Viratnagar, in Dharan, in all these places. He is known as the father of hydro. His name is Padma Sundar Malla. And I am very fortunate. I am very fortunate because he is my grandfather. And the first Nepali man to go and study in Japan and in America. And came back, आज बत्ती बलिरहेछ नि, आम्दानी हो कि खर्च मलाई थाहा भएन, तर बत्ती चाहिँ बलि नै रहेछ नेपालमा आज. त्यसै गरेर हैन पुरुषले त धेरै गर्छ, महिलाले के गर्छ भन्ने कुरा चाहिँ एउटा महिला नेपालको छोरी 1935 मा बोर्न हुनुभयो. उहाँले पढ्दा पढ्दै हाई स्कुल सिद्धाउँदाखेरि एउटा एसे कम्पिटिसन देख्नुभयो अमेरिकाबाट, द वर्ल्ड अफ टुमोरो भन्ने. उहाँले त्यो एसे भरेर पठाइनु भयो अमेरिका. कसरी पुग्यो अमेरिका भगवान जानोस्. उहाँले जित्नु भयो. 100 people, the prize was 1 month trip to America. जहाज चढेर उहाँ अमेरिका पुग्नु भयो. 1 महिना अमेरिका घुमेर एउटा प्रेजेन्टेसन गरिसकेपछि एकजनाले उहाँलाई अब what will you do now when you return to your home country? I will do my college. Hey, we have good colleges in America as well. I have no money, come with me. उहाँलाई लिएर गएर बर्नार्ड कलेज कोलम्बियामा एडमिसन भयो. उहाँले 4 वर्ष पढेर इन्टरनेसनल रिलेसन्समा उहाँले ब्याचलर्स गर्नुभयो, बिकमिङ द फर्स्ट नेपाली वुमेन टु डु अ ब्याचलर्स इन अमेरिका. त्यो गर्दा गर्दै फाइनल सेमेस्टरमा इन्टर्नसिपमा उहाँ वाशिङटन डिसी जाँदाखेरि एउटा मिसिसिपीको सेनेटरमा इन्टर्नसिप गर्दाखेरि व्हाट विल यु डु आफ्टर योर ब्याचलर्स? आई विल गो ब्याक टु नेपाल एन्ड डु माई मास्टर्स भन्नुभयो. वी हेभ गुड युनिभर्सिटिज द्याट डु मास्टर्स ओभर हियर. फोन गरेँ, उहाँ जानुभयो. जहाँ मार्क साग देखाएपछि जोन्स हपकिन्सको साइसमा उहाँले एडमिसन पाउनुभयो. एन्ड सी बिकेम द फर्स्ट नेपाली वुमन टु डु हर मास्टर्स इन अमेरिका. एन्ड आफ्टर ग्रेजुएटिङ विथ हर मास्टर्स इन 1958 शी केम ब्याक टु नेपाल. शी डिडन्ट नो मच नेपाली. She knew English and was looking around, what job can I get? Americans were building a revolutionary thing in Nepal, never done before. It was called a library. The first library was being built. Library is what nobody knew. This person has come from America. She knows what a library is. They grabbed her and said, you become the librarian, chief librarian. So they set up the library and inauguration गर्नलाई कत्रो ठुलो चीज होला. राजा महेन्द्र र बीपी कोइराला आउनुभयो लाइब्रेरी, पहिलो लाइब्रेरीलाई इनोग्रेट गर्नलाई. They inaugurated the library. उहाँ सारी लाएर सेतो पन्जा लाएर give the whole tour of the library.
अनि जलपान हुँदाखेरि बिपी कोइराला asked her, and where are you from? भनेर. And she said, प्रधानमन्त्री म नेपाली हुँ. ए नेपाली के भन. Gave the whole इतिहास. यति पढेको नेपालको छोरी यहाँ लाइब्रेरीमा के लोक सेवा दिएर join the government. So she gave the Lok Seva. She came in the top 10. She gave the interview, came in the top 5, joined Pararashtra. And over the career of 30 years, she set up the embassy. When Bangladesh got independence, she set up the embassy in Bangladesh and became Nepal's first woman ambassador, and that also ambassador to India. And yet again, I am so fortunate that I can call her my mother. अब इन्भेस्टमेन्ट हो कि खर्च हो उहाँको म त्यो थाहा भएन, तर आएर केही न केही त गर्नु भएको छ उहाँले. आज मेरो छोरी त्यही कलेजमा पढिरहेको छ र उसले एडमिसन पाउँदाखेरि ऊ हैन आँखामा आँसु लिएर उहाँलाई ढोगेर उसको आफू उहाँलाई ढोगेर त्यो एडमिसन लेटर लिएर दुईजना हैन ग्रान्डडटर ग्रान्डमदर हगिङ सिद्धिसकेपछि she looked at my grandmother, my mother in her eyes and said, I am so proud to have got admission in the college in which you went. I promise you that after I graduate I will come back and I will follow the your footsteps in Nepal. And she हैन आफ्नो नातिनीको आँखाबाट आँसु यसो गर्दै हेर बा, that is not what I want. After you graduate, if you come and follow in my footsteps, in 30 years you will get to where I am. After you graduate, you come back and you start walking from where my footsteps end and take the path forward. That is what foreign education is all about. अब यहाँलाई त थाहा नै छ म पनि हैन विदेशमा पढेँ बुवा युनाइटेड नेशन्स म भएको 9वटा स्कुल फरक फरक स्कुलमा गएँ. यहाँ चाहिँ सिर्फ कान्तिश्वरीमा प्री स्कुलमा गएँ अनि त्यसपछि नेपाली आउँदैन भनेर बुवा मुवाले लिएर आउँदाखेरि कहाँ राख्ने यो सेभियरमा राख्यो भने सबै फेरि राजा साजा भन्छ भने कहाँ छ एउटा कम्युनिस्ट प्रिन्सिपल भएको स्कुलमा राख्नु पर्यो यो अनिललाई भनेर वनस्थलीमा देयर वाज अ हार्डकोर कम्युनिस्ट प्रिन्सिपल. म वनस्थलीमा 1 वर्ष पढेँ, तर वर्ष कस्तो पर्यो 36 साल पर्यो. फेरि मारा काट के सिकेस् तैँले नेपालमा ढुङ्गा कसरी फाल्ने पुलिसलाई टाउको कसरी फोड्ने यो सबै चिज सिकेँ मैले भनेपछि बर्बाद हुन्छ छोरो भने फेरि वापस गएँ. So then after 9 schools I went, did my bachelor's BBA in international business in Washington DC. Then I did my master's MBA in Delhi in faculty of management studies. Why in Delhi? Vandahari, 2 women again. One, my mother, as I just said, was posted there. And the other is the woman who is my wife now. She was also studying in Delhi at the point. So these 2 men pulled me to Delhi. After I applied FMS, Delhi University Faculty of Management Studies admission पाइसकेपछि I told my mother and father, म अमेरिका MBA गर्न फर्किदिनँ. They were both shocked. हैन मास्टर्स त गर्नुपर्छ, ब्याचलर्स मात्रै गरेर अहिले के हैन म MBA गर्छु तर अमेरिकामा गर्दिनँ. And के गर्छस् त? When my father asked me, he said, म दिल्लीमा MBA गर्छु. And I still remember, मुसुक्क हाँसेर हामी ठकुरीलाई त्यसै पागल भन्दैनौँ. यस्तै काम गर्छौँ अनि पागल ठकुरी भन्छ. संसारै ब्याचलर्स यहाँ गरेर मास्टर्स अमेरिका गर्न जान्छ, तहीँ चाहिँ ब्याचलर्स गरेर यहाँ आएर चाहिँ मास्टर्स गर भन्दाखेरि म त्यो बेला नै अनिल शाह अलिकति अनिल शाह भइसकेको थियो. बुवालाई यसो हेरेर बुवा हजुरकै शिक्षाबाट म यो गर्न लाग्छु. के शिक्षा? सबैजना हिँडेको बाटोमा हिँड्यो भनेदेखि जहाँ सबैजना पुगिन्छ त्यहीँ पुगिन्छ. फरक बाटोमा हिँड्यो भनेदेखि फरक गन्तव्यमा पुगिन्छ. गफी पनि भइसक्यो आइज यहीँ MBA गरेर. So I did my MBA. So I don't know if my education was a cost or an investment of this country, but I have come back and done something with myself in the financial sector, and I've done something with myself, I think, with the youth motivation. त्यही भएर म के भन्छु भनेदेखि यो शिक्षा दीक्षाको कुरा गर्दाखेरि हामीले जहिले पनि शिक्षा सिर्फ स्कुलबाट सिक्छौँ जस्तो लाग्छ. हो, स्कुलबाट सिक्छौँ, तर स्कुलबाट हामीले सिर्फ 1/3 सिक्छौँ. अर्को 1/3 हामीले हाम्रो समाजबाट सिक्छौँ र अर्को 1/3 हामीले साथीभाइ र परिवारबाट सिक्छौँ. यो कहिले पनि नबिर्सिनु. त्यो शिक्षा दीक्षा जुन स्कुल कलेजबाट सिक्छौँ, यहाँको स्कुल कलेजमा गयौँ भने पनि त्यति राम्रै पाउँछौँ जस्तो लाग्छ मलाई. हैन 31 वर्ष ब्याङ्किङ, 17 वर्ष CEO हुँदाखेरि कति मान्छेलाई हायर गर्यौँ. हार्वर्डबाट आएको होस् या शङ्करदेवबाट आएको होस्, मान्छे हो. त्यो कागज एउटा ठाउँमा छ, मान्छेले के गर्छ भन्ने ऊ हो. तर समाजले के सिकाउँछ? म भन्छु त्यो जर्ज वासिङटन युनिभर्सिटीमा गएर मैले एडमिसन पाइसकेपछि मैले कहिले काम गरेको थिएन. धेरै आमा बाउलाई गर्व हुन्छ नि, मेरो छोरा या छोरीले कहिले काम गरेको छैन, एक दिन काम गर्नु परेको छैन. मैले यसरी हेरेको छु. मलाई पनि धेरै शान थियो त्यसमा. त्यहाँ पुगेपछि लाजेको मर्नु. सबै काम गर्छ, आफूलाई केही काम आउँदैन. अनि स्टुडेन्ट इम्प्लोइमेन्टमा गएँ. यु हेभ नेभर वर्क? दे वर सक्ड अल्सो. नेभर, नथिङ. ल तेरो चाहिँ भुइँ पुस्ने काम. स्टुडेन्ट क्यान्टिन थियो सागा भन्ने, त्यहाँ मेरो काम भुइँ पुस्ने. सिम्पल वर्क. साइन राख, भुइँ पुस, भुइँ ड्राई गर, साइन फेरि भुइँ पुस. सो आई वाज भेरी ह्याप्पी. मिनिमम वेजमा 20 hours a week आई गट अ जब भनेर गरिरहेको थिएँ. बल्ल तल्ल 8-9वटा अमेरिकन साथी बनाएको थिएँ. तिनीहरू आएको देखेँ.
त्यही पुसिरा भुइँ एकदम फाटेर मलाई खाइदिए जस्तो लाजको मर्नु आफू भुइँ पुसिरहेको छु भन् अब यिनीहरूले मलाई के भन्ने भयो दे केम सॉ मी हे हाई अनिल हेलो कङ्ग्रेचुलेसन्स यु गट अ जब गए उनीहरू खान शुक्रबार थियो शुक्रबार वी अलवेज युज टु मिट अप फर डिनर एन्ड यु नो रमझम अब कोठामा गएर बसेँ कहाँ जाने लाजको मर्नु के भन्छन् यिनीहरूले कति खिसी उडाउने हो मेरो भनेर अनि 4 वर्ष यहाँ के लुकेर बस्ने नेपाली होस् हटी होइन गएर हेर्न के भन्छ सो आई वेन्ट दे वर अलरेडी सिटिङ द्याट च्याटिङ अवे आई वेन्ट एन्ड स्याट 4-5 मिनट्स कोही केही भन्दैन उकुस मुकुस भइसक्यो आफूलाई अनि मैले एक्सक्युज मी डोन्ट यु हेभ एनिथिङ टु से टु मी They all looked, oh yeah man, sorry, congratulations, you got a job man, congratulations, but today's dinner is on Anil, he's got a job. फेरि गफ गर्न लाग्छन् 5-7 मिनट भइसक्यो wait guys come on say what you have to say right now I can't take it anymore उनीहरू पनि अकमक्क म पनि अकमक्क अनि एकजनाले बुझ्यो and he said Anil you think we think any less of you because of what job you've got did we ask you what your father does how big your house is how many cars you have before we made you our friend you are our friend because we like you we like the same things we like to do the same things your job is your job Anil you are you and no matter what your job is you are the same person त्यो dignity of labor जुन भन्छौँ नि हामीले त्यो मेरो कलेजले सिकाएन त्यो समाजले सिकायो त्यस्तै अमेरिकाले मलाई धेरै चीजहरू सिकायो जुन कलेजको क्लासरुम बाहिर सिकाए म अमेरिका नगएको भए मैले त्यो चीजहरू सिक्दिनँ थिएँ होला आज हामी सबैलाई चिया कफी लिएर आउँछौँ कतिजनाले त्यो चिया कफी ल्याउने भाइ या दाइको चाहिँ होइन यसो हातमा उगेर थ्याङ्क यू सो मच है कस्तो मिठो भनेर भन्छौँ किन अनिल शाह सियो जुङ्गे हुने बित्तिकै चाहिँ सबैले अनिलजी सेल्फी भन्ने ऊ चाहिँ के मभन्दा केही कम किनभने उसले चिया ल्याउँछ he may be a much better human being and most probably is a much better human being than I am तर हाम्रो दाजु चाहिँ मान्छे राम्रो डेजिग्नेसन ठुलो मान्छे नराम्रो डेजिग्नेसन चट America taught me that is not the truth you are you your job is your job and you must never forget that and that is why I am who I am त्यो समाज त्यहाँको समाजबाट जति सिकेँ मैले त्यो मैले दुहामा गए पनि सिक्थेँ जापान गए पनि सिक्थेँ जो हाम्रो छोराछोरी नेपालको छोराछोरीहरू विदेश गइरहेछ कक्षामा मात्र होइन उहाँहरूले समाजबाट पनि सिक्नुहुन्छ अर्को हामीले हाम्रो साथीभाइहरूबाट पनि धेरै सिक्छौँ राम्रो पनि नराम्रो पनि मेरो स्कुलमा कहिले पनि मेरो सर या म्यामले चाहिँ आज चाहिँ चुरट खाने कक्षा हो म सिकाउँछु तपाईँलाई चुरट कसरी खाने प्याकेट यसरी खोल्ने सिक्ली यसरी निकाल्ने सलाई यसरी गर्ने स्वाद धेरै नतान्नु होला क्वाक आउँछ त्यो टिचरले त हामीले सिकायो होइन मित्रहरूले नै हो थाहा छ कुन चाहिँ मित्र भनेको म पनि आइज त्यसले मलाई सिकायो भनेर चाहिँ होइन त्यो त मित्रहरूले सिकाएको हो त्यस्तै धेरै राम्रो कुराहरू पनि मित्रहरूले हामीलाई सिकाए तर यहीँ बसेर त्यही मित्र भए पनि त्यही कुरा मात्रै सिकिन्छौँ हामीले यहाँबाट बाहिर गएर वी आर फोर्स्ड टु मेक न्यू फ्रेन्ड्स विथ न्यू थिङ्किङ न्यू वेज अफ यु नो इनोभेसन हामीले चाहिँ नर्मल भन्छौँ उनीहरूलाई एकदम अब नर्मल लाग्ला उनीहरूलाई नर्मल लागेको हामीलाई अब नर्मल लाग्ला एउटा सिक्ने अवसर हुन्छ So to become a completely educated person, you must learn from the schools and colleges you attend, you must learn from the society in which you live, and you must learn from your friends and your colleagues as you grow. विदेशमा गएर नेपालको छोराछोरीहरूले यो तीनै चिज सिक्छ म यहाँबाट प्लेनमा चढ्नुभन्दा अगाडि होइन धेरै मित्रहरू हुन्छ लास्ट थिङ नेपालीले प्लेन चढ्नुभन्दा अगाडि दुई चिज गर्छन् एउटा यसो गर्छौँ पशुपतिनाथ हामीलाई सेफली ल्याएर भनेर अर्को विदेशमा गर्न नपाउने हामीले के छ जुन चाहिँ हामी गरिहाल्छौँ त्यहाँ त पाउँछ कि पाउँदैन थुकिहालौँ एकचोटि भनेर अनि प्लेन चढ्छौँ 4 घण्टा 8 घण्टा 14 घण्टा प्लेन चढेपछि 4 वर्ष बसौँ 4 महिना बसौँ कहिले थुक आउँदैन यहाँ फेरि अन्तर्राष्ट्रिय विमानस्थलमा आउने बित्तिकै नेपालको भूमि छुने बित्तिकै पशुपतिनाथ ल्याउनुहोस् समाजबाट यो सिक्ने चिज हो क्या हामीले चाहिँ यहाँ बसिराख्यो भने ख्याक्टु हुन्छ त्यहाँ गएपछि ख्याक्टु नगर है भनेर भन्ने हुन्छ द्याट इज वाइ आई बिलिभ टु बी फुल्ली एजुकेटेड international education also plays a large role. I do not say that the educational institutions in Nepal are any less. They are amazing. They are incredible. They produce great doctors, engineers, bankers, social workers, politicians, everything. But that international education gives you that other two-third. The opportunity to learn from the new society and a new bunch of friends. And that is why I believe Nepal needs a mix of local and international education. Aba, problem international education मा हैन त्यो जुन फिगर्स मनीषजीले देखाउनु भयो नि धेरै मान्छे अस्ट्रेलिया जाने यताउता अधिकांश नेपालको छोराछोरी विदेश जाँदाखेरि यहाँ हार्वर्डै आए पनि उहाँ अस्ट्रेलिया जान चाहनुहुन्छ किनभने उहाँहरूको उद्देश्य सिर्फ शिक्षा हैन उहाँहरूको उद्देश्य
यो देशमा मैले मेरो जिन्दगी बनाउन सक्दिनँ भन्ने डरले त्यहाँ गएर मेरो जिन्दगी बनाउँछु भनेर. So they want to not only get educated, they want to also get employed. त्यो काम भनेको चाहिँ हाम्रो हो. हामी जस्तो लिडर भनेर टोप्लेको मान्छेहरूले चाहिँ त्यो वातावरण यहाँ बनाइदिनु पर्यो र त्यो गर्नलाई अब हामी आर्थिक रूपान्तरणतिर लाग्नु पर्यो. राजनीतिक रूपान्तरण भइसक्यो, राजतन्त्रबाट हामी हैन मल्टी पार्टी हुँदै गणतन्त्रतिर आइसक्यौं, धार्मिक रूपान्तरण भइसक्यो, हिन्दू राष्ट्रबाट सेक्युलर भइसक्यो, सामाजिक रूपान्तरण भइसक्यो. वी आर वान अफ द फ्यू कन्ट्रीज वेयर जात सात त हैन सेम सेक्स म्यारेज पनि वी हैन रेकग्नाइज. सबै रूपान्तरण भइसक्यो. तर यो सबै रूपान्तरण गन्तव्य हैन. गन्तव्य भनेको आर्थिक रूपान्तरण हो. र जबसम्म आर्थिक रूपान्तरण हुँदैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालको छोराछोरीको लाइन नै हुन्छ. त्यहाँ गएर सोध्नुस् न तपाईलाई के तपाईको पोलिटिकल थट यहाँ नमिलेर भाग्न लाग्नु भयो हैन दाइ? अनि तपाईको धर्मले गरेर तपाईलाई मिचमाच गरेर हैन, तपाईको जातले गरेर हैन दाइ, के कुरा गर्नु भएको? अनि किन जानला त? पेटको आगोले दाइ, पेटको आगोले आफूलाई पाल्न, आफ्नो परिवारलाई पाल्नलाई म विदेश गइरहेको छु भनिरहेछ. जबसम्म त्यो पेटको आगो हामी यहाँ निभाउने कुनै न कुनै माध्यम बनाउँदैनौँ नेपालको छोराछोरी विदेशै गइरहन्छ. यो चाहिँ हामीले स्पष्ट बुझ्नुपर्ने हो. हैन एनओसी रोक्ने हो भनेदेखि पासपोर्टै रोकिदिउँ न, के छ र? किन दिने? किन जानु पर्यो कोही नेपाली भाइ विदेश? यहीँ बसौँ, यहीँ काम गरौँ भनेर नि. तर अलिकति ख्वाक्क भएर छाती दुख्ने बित्तिकै प्लेन चढेर अल इन्डिया पनि त जानु भएन नि फेरि. त्यो पनि त भएन अलिकति, त्यो पनि हाम्रो पनि त हस्पिटल होला नि. यहाँ नेपालमा पढेको डाक्टर नभएदेखि त्यो विदेशमा पढेको डाक्टरले नै हेर्न सकिन्छ नि त. वाइ नट? त्यही भएर चाहिँ म धार्मिक मान्छे हुँ. हरेक दिन म पूजा गर्छु. बिहान आज पनि पूजा गर्ने, बेलुकी पनि पूजा गर्छु. हरेक दिन म पूजा गर्छु. पूजा गर्दाखेरि अरू जप सप के गर्छु थाहा छैन, तर बायाँ हातमा धूप बाल्छु. अनि बायाँ हातमा धूप बाल्दाखेरि दायाँ हातमा के हुन्छ? के हुन्छ? लाउड एन्ड क्लियर सुनिरहेछ मैले. लाउड एन्ड क्लियर सुनिरहेछ. बजिरहेछ, बजिरहेछ. रूपान्तरण भनेको आफूले रूपान्तरण गर्नुस्, नत्र घन्टी बजेर रूपान्तरण पनि हुन सक्छ फेरि. किन भगवानमा विश्वास गर्नेले भगवानको त्यो आस्थाले गरेर हैन कहिले न कहिले त्यो घन्टीको साधनले पनि रूपान्तरण गरिदिन्छ कि भन्ने आवाज आइसकेको छ. So that is why I believe, let us not be myopic by stopping NOCs, by stopping Nepalese from going abroad. Let us have a longer term vision to make that ecosystem, that environment where Nepalese will go abroad and come back to Nepal to work, to build a life. आजो मेरो छोरी कोलम्बिया युनिभर्सिटीमा छ. त्यहाँ पुग्नलाई कतिवटा युनिभर्सिटीहरुमा गएँ. त्यो युनिभर्सिटी हरेक जाँदाखेरि एउटा स्टुडेन्टको मिक्स पनि म हेर्थेँ. Do you know who are the largest number of foreign students in American Ivy League colleges? Chinese. के खर्च गर्न गएको हो चाइनिज त्यहाँ? इन्भेस्ट गर्न गएको हो. अमेरिका भन्दा राम्रो बन्ने हो भनेदेखि अमेरिकाले के गरिरहेछ त्यो बुझ्नु पर्यो. आएर अनि त्यो भन्दा राम्रो यहाँ गर चाइनामा भनेर चाइनिजले पठाइरहेछ. त्यहाँ भारतीय स्टुडेन्टहरू मारा काट छन् सब. छोले भटुरेदेखि सब खान पाइन्छ. हुन त कोलम्बियाको बाहिर पनि एउटा शेर्पा मोमो भन्ने चाहिँ छ है. त्यहाँ मोमो चाहिँ खान पाइन्छ. तर त्यहाँ त गजब छन्. इन्डियन र चाइनिजबाट किन गएको थियो? खर्चै खर्च भावी जान्थे होला उनीहरू. They are looking at it as an investment. If you want to make India and China the biggest economies, the most vibrant countries in the world, then you need to learn from the best. And where is the best? They may be in America, they may be in Australia, they may be in Japan. Send our kids there, make them learn, bring them back, and then we will become better than them. And that is what Nepal needs to do also. And that is my hope through Educlaves like this. या त आँखा खुल्छ या त घन्टी बज्छ. केही न केही त जरुर हुन्छ. Thank you very much. Thank you so much, Anil K Sahaji. यो keynote speech को लागि हामी सबैलाई थाहा छ आज नेपालमा पहिलो पटक इन्टरनेशनल एजुकेसन को एजुक्लेभ भइरहेको छ. 1.0 काठमाडौँ इक्यान प्रेजेन्ट्स र इन एसोसिएसन विथ वेद इन्टरनेशनल एजुकेसन कन्सल्टेन्सी. र यो एजुक्लेभ को उद्देश्य अब्जेक्टिभमा पनि समाजमा त्यस्ता इमिनेन्ट पर्सनालिटिजहरू, पोलिसी मेकर्स, चेन्ज मेकर्सहरूले इन्टरनेशनल एजुकेसनको ल्यान्डस्केपलाई कसरी बुझ्नु भएको छ. लेट्स लिसन. यति नै थियो. र यो कुरालाई प्रिसाइजली तपाईले जसरी राख्नुभयो, एकपटक यो हलबाट सम्पूर्ण साथीहरू, उपस्थित साथीहरूलाई म ताली बजाएर उहाँलाई एप्रिसिएट गरिदिनुको लागि अनुरोध गर्दछु.